Now today we are going to discuss about human skeleton system. आज चाहिँ हाम्रो बायोलोजीमा छौँ र त्यसपछि त्यहाँबाट बायोलोजीमा पनि ह्युमन स्केलेटन सिस्टमको बारेमा डिस्क्राइब गर्न जाँदैछौँ हेरौँ. Now we are going to deal about the detailed study about the human skeleton system. अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ स्केलेटन सिस्टम भनेको चाहिँ के हो त त्यसको बारेमा पहिला डिफाइन गरौँ. इट इज द के त भन्दाखेरि बोनी फ्रेमवर्क भनेर भन्छौँ. बोनी फ्रेमवर्क that helps to support and protect the delicate organs of our body. Delicate organs भन्ने बित्तिकै heart, lungs, kidney, brain are the basic examples of के त भन्दाखेरि चाहिँ delicate organs. यो भनेको कस्तो खाले organs हो त भने एकदम most sensitive organs लाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि delicate organs भनेर भन्छौँ. र यस्तो खालको organsहरू चाहिँ इन्भोलुन्टरी हुन्छ र यिनीहरूको चाहिँ एब्सेन्समा बडीको फङ्सन स्टपै हुने कन्डिसन आउँछ. यस्तो खाललाई चाहिँ खाली अर्ग्यानलाई हामीले डेलिकेट अर्ग्यान्स भनेर भन्छौँ. र यो सबैलाई प्रोटेक्सन गर्ने कसले गर्छ त भन्दाखेरि चाहिँ एउटा फ्रेमवर्क, एउटा बोनी फ्रेम, एउटा चाहिँ कभर जुन बोन्सले बनेको हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि स्केलेटन सिस्टम भन्छौँ. र नाउ दिस स्केलेटन सिस्टम अब देयर आर भेरियस फङ्सन्स अफ दिस स्केलेटन सिस्टम. स्केलेटन सिस्टमको सबैभन्दा पहिलो फङ्सन भनेको त इट हेल्प्स टु प्रोटेक्ट द डेलिकेट अर्ग्यान्स होइन. हाम्रो बडीमा भएको एकदम स्पेसल एउटा सेन्सिटिभ अर्ग्यान्सहरूलाई प्रोटेक्सन गर्ने काम त यसै पनि गरिहाल्छ. अर्को भनेको इट हेल्प्स टु गिभ मेकानिकल सपोर्ट. अब मेकानिकल सपोर्ट नभए त हामी हिँड्नै सक्दैनौँ होला. एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि जुन स्ट्रेङ हाम्रो बडीलाई जसले होल्ड गरिरहेछ त्यो होल्ड दिने काम कसले गर्छ त भन्दाखेरि चाहिँ स्केलेटन सिस्टमले गर्छ. हेर अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्केलेटन सिस्टम हेल्प्स टु गिभ द फ्रेमवर्क अफ आवर बडी. द फ्रेमवर्क भन्ने बित्तिकै सेप एन्ड साइजलाई भन्न खोजेको हाम्रो बडीको जुन सेप एन्ड साइज छ त्यो सेप एन्ड साइज भनेको कसले डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ यो हाम्रो बडीको स्केलेटन सिस्टमले गर्छ. हेर यदि स्केलेटन सिस्टम हाम्रो बडीमा नभइदिएको भए हाम्रो बडीमा मासु मात्रै हुन्थ्यो. त्यसले गर्दा के हुन्छ त भन्दाखेरि एउटा फिक्स सेप एन्ड साइज हुने थिएन. हेर त्यही भएर चाहिँ हाम्रो बडीको सेप एन्ड साइजको रेस्पोन्सिबल पनि के हुन्छ भन्दाखेरि चाहिँ स्केलेटन सिस्टमले भएर. अर्को लास्ट वान भनेको के त भन्दाखेरि चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भन्नुपर्छ यसलाई चाहिँ निकै अजिब पनि लाग्छ. हाम्रो बडीमा जुन ब्लड आइरहेछ, जुन ब्लड सेल्सहरू छ होइन, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स होइन, हाम्रो काट्दाखेरि जुन रगत आउँछ, हाम्रो बडीमा जुन सर्कुलेटरी सिस्टम छ त्यो सर्कुलेटरी सिस्टम भनेको कहाँबाट फर्मेसन हुन्छ त भन्दाखेरि चाहिँ स्केलेटन सिस्टमबाटै हुन्छ. हेर त्यही भएर चाहिँ हाम्रो बडीमा जुन प्रड्युस भएको आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू छ त्यो सबै के हो त भने बोन्सभित्र भएको बोन मेरोमा गएर फर्म हुन्छ. हेर त्यो भएर बोन मेरो हुनको लागि बोन्स हुनु पऱ्यो. बोन्स भएपछि बल्ल के बोन्स हुनको लागि के हुनु पर्छ भन्दाखेरि स्केलेटन सिस्टम हुनु पऱ्यो. त्यही भएर स्केलेटन सिस्टम भएमा मात्र के हुन्छ त भन्दाखेरि चाहिँ रगत बन्छ, त्यहाँदेखिको ब्लड बन्छ. अनि त्यसपछि गएर चाहिँ हाम्रो बडीमा भएको क्याल्सियमको जुन स्रोत छ क्याल्सियम फर्मेसन पनि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बोन्सबाटै हुन्छ. हेर द्याट इज वाइ सर्कुलेटरी सिस्टम भन्नेको चिज यो सिस्टम पनि कहाँबाट डेभलप भएको त भन्दाखेरि चाहिँ कहाँबाट ओरिजिनेट भएको त भन्दाखेरि चाहिँ स्केलेटन सिस्टमबाटै भएको. हेर स्केलेटन सिस्टम एभ्री बोन्स, अब त्यहाँ स्केलेटन सिस्टमभित्र चाहिँ सिङ्गल बोन्सबाट बनेको होइन. हेर त्यहाँ त न्युमरस एमाउन्ट अफ बोन्सहरू हुन्छ. न्युमरस एमाउन्ट अफ बोन्सहरू चाहिँ एउटा चाहिँ कम्बाइन भएर एउटा फर्मेसन भएर एउटा कम्प्लिट एउटा स्ट्रक्चर बनाउँछ. हेर त्यो स्ट्रक्चरलाई हामीले स्केलेटन सिस्टम भनेर भनेको. र प्रत्येक सानो बोन्सहरू सुरु कुनै ठुलो बोन पनि हुन्छ, कुनै सानो बोन्सहरू पनि हुन्छ. त्यो पुरै बोन्सहरूलाई चाहिँ एट्याच गर्ने काम, त्यो एट्याच गर्नको लागि एउटा स्पेसल एउटा गम लाइक स्ट्रक्चर हुन्छ दुईवटा बोन्सलाई चाहिँ होल्ड गर्ने. त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ कार्टिलेज भनेर भन्छौँ. त्यो कार्टिलेज इज स्पेसली फाउन्ड इन बिट्विन टु बोन्स. जो विशेष गरी जोइन्टहरूमा पाइन्छ. दुईवटा बोन्सहरू जहाँनिर गएर जोइन्ट भएको हुन्छ त्यो जोइन्टहरू त्यस्तो खालको भागलाई हामीले जोइन्ट भनेर भन्छौँ. र जोइन्टहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ कार्टिलेज हुन्छ. हेर र कार्टिलेजको बेसिक फङ्सन भनेको के हो त भन्दाखेरि चाहिँ इट हेल्प्स टु रिड्युस द फ्रिक्सन बिट्विन टु बोन्स वाइल मुभिङ. कुनै पनि हामी जब हिँड्छौँ हिँडेको बेलामा बोन्सहरू के हुन्छ त भन्दाखेरि चाहिँ जुत्न सक्छ, फ्रिक्सन हुनसक्छ. त्यो बोन्सहरूको जुन कन्ट्याक्ट छ त्यो कन्ट्याक्टको बिचमा चाहिँ एउटा लेब्रिकेटिङ एजेन्ट, एउटा चाहिँ त्यसमा चिप्लो बनाइदिने, एउटा चाहिँ एउटा कभर बनाइदिने, दुईवटा बोनलाई कन्ट्याक्टमा आउन नदिने, फ्रिक्सन हुन नदिने काम चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ कार्टिलेजले गर्छ. हेर एउटा त के त फ्रिक्सनलाई हुन दिँदैन, फ्रिक्सन हुन दिँदैन. अर्को कुरो त्यो बोन्सलाई छुटिन पनि दिँदैन, फेरि टाँसिन पनि दिँदैन, छुटिन पनि दिँदैन. अनि अर्को कुरो के त भन्दाखेरि चाहिँ कार्टिलेज अल्सो हेल्प्स टु मेक आवर बडी मुभमेन्ट भेरी स्मुथ.
स्मुथ पनि गराउँछ र बेसिकली हामीले रोबोटहरू देखाइ होला रोबोटहरू कस्तो हुन्छ यसरी चाहिँ यता फर्किनु पऱ्यो भने ट्वाइट गर्छ यस्तो ट्वाइट यस्तो पारेको होइन बडी मुभमेन्ट के हुन्छ उनीहरूको एकदम इरेगुलर हुन्छ र हाम्रो बडी मुभमेन्ट के छ एकदम स्मुथली हामीले जतापट्टि आफ्नो बडी पार्ट्सहरू पनि हामीले चलाइरहेको हुन्छौँ के हो त भन्दा जुन हाम्रो बोन्सहरूमा चाहिँ बोन्सहरू हार्ड भयो भने हाम्रो बडी मुभमेन्ट एकदम फ्लेक्सिबल भइरहेको हुन्छ र हाम्रो बडीको मुभमेन्ट फ्लेक्सिबल हुनुको रिजन के हो त भन्दाखेरि चाहिँ ड्यू टु द कज अफ के त भन्दाखेरि चाहिँ कार्टिलेज बिकज कार्टिलेज हेल्प्स टु गिभ अस स्मुथनेस इन आवर मुभमेन्ट त्यसले गर्दाखेरि त्यो स्मुथनेसको कारणले गर्दाखेरि हामी हाम्रो बडी चाहिँ एकदम फ्लेक्सिबली हामी मुभ गरिरहेको हुन्छौँ दिस इज द एडभान्टेज अथवा फङ्सन अफ के त भन्दाखेरि कार्टिलेज भन्न सकिन्छ अब जाउँ हामी के त भन्दाखेरि बोन्समा कार्टिलेजले बोन्सलाई होल्ड गर्छ त्यसैले बोन्स भनेको के त बोन्स भनेको इट इज द हार्डेस्ट कनेक्टिभ टिस्यु अफ आवर बडी हाम्रो बडीको कुनै पार्ट सबैभन्दा हार्डेस्ट छ भने त्यो पार्ट भनेको बोन्स नै हो त्यसले गर्दा त्यो बोन्स भनेको के त एउटा हार्डेस्ट कनेक्टिभ टिस्यु हो द्याट हेल्प्स टु सपोर्ट एन्ड प्रोटेक्ट द डेलिकेट अर्गेन्स अफ आवर बडी एन्ड त्यो डेलिकेट अर्गेन्स मात्रै होइन अब यसले सपोर्ट पनि दिने काम गर्छ होइन यसले चाहिँ फ्रेमवर्क दिने काम गर्छ धेरै कामहरू छ तर के उता भने बोन भनेको हामीले स्पेसली छुट्याउन सक्ने भनेको हार्डेस्ट कनेक्टिभ टिस्यु भनेर भन्छ मेरो त्यो टिस्यु नै हो र त्यो टिस्यु के हुन्छ त भने कनेक्टिभ टिस्यु हुन्छ र त्यो हार्ड पनि हुन्छ नाउ वाट इज द रिजन बिहाइन्ड इट द्याट द बोन्स आर हार्ड इन नेचर अरू सेलहरू पनि छन् हाम्रो बडीमा त्यत्रा सेलहरू छन् त्यत्रा मसल्सहरू छन् त्यत्रा कनेक्टिभ टिस्युहरू छन् तर बोन्समा त्यस्तो कस्तो खाले कनेक्टिभ टिस्यु आयो त जसले गर्दा यति धेरै हार्ड भयो त भन्दाखेरि चाहिँ यो यहाँभित्र क्याल्सियम र फस्फरसको एक्सेस डिपोजिसन भएको हुन्छ अरूमा त के हुन्छ अरू मसल्सहरूमा त प्रोटिनहरू हुन्छ मिनरल्सहरू हुन्छ होइन यस्तै खालको कुराहरू हुन्छ तर यो बोन्समा चाहिँ के हुन्छ भने प्रोटिन मिनरल्सको साथको के हुन्छ त भने देयर इज एक्सेस डिपोजिसन अफ क्याल्सियम एन्ड फस्फरस र त्यो क्याल्सियम एन्ड फस्फरस भएको त्यो डिपोजिट धेरै भएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा अझै अर्कै खालको बोन सेल बन्छ र त्यो बोन सेललाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ ओस्टियोसाइट भनेर भन्छ मेरो ओस्टियोसाइट इज द नेम अफ बोन सेल एन्ड दिस बोन सेल कम्पोज इन्टु द के त भन्दाखेरि चाहिँ हार्ड सेप एउटा कम्प्याक्ट सेप बोन्स एउटा बोन्स दिन्छ यसले त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बोन सेलको नाम चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ओस्टियोसाइट भनेर भन्छौँ अब यो ओस्टियोसाइटमा हाम्रो के छ त भन्दाखेरि चाहिँ टिथ हाम्रो दाँतको कुरा गरौँ टिथ इज नट कन्सिडर एज अ बोन्स हामीले चाहिँ दाँतलाई हामीले बोन भनेर भन्दैनौँ टिथलाई किन बोन भन्दैनौँ त भन्दाखेरि चाहिँ बिकज टिथ सेल इज नट कम्पोज अफ द्याट बोन सेल इट मिन्स टिथमा चाहिँ ओस्टियोसाइट्स हुँदैन र टिथमा इनामेल हुन्छ यसको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो बोन्सहरू धेरै पानीमा भिज्यो भने हाम्रो बोन्सको भित्र भएको क्याल्सियम फस्फरसहरू यानि कि बोन सेलभित्र भएको क्याल्सियम र फस्फरसहरू पानीमा डिजल्भ हुन्छ त्यसले गर्दा बोन्स विक हुन्छ त्यही भएर चाहिँ हाम्रो नङहरू पनि पानीमा के हुन्छ एकदम लुलो हुन्छ किन त भने नङमा भएको क्याल्सियम र फस्फरस पानीमा डिजल्भ हुन्छ त्यसपछि त्यहाँबाट त्यो बोन चाहिँ एकदम विक हुन्छ हेर तर यो यदि दाँत पनि त्यो बोन सेलबाटै बनिएको भए के हुन्छ त भन्दाखेरि एनी टाइम हाम्रो मुखमा थुक हुन्छ सेलिँदा हुन्छ हाम्रो मुख जहिले पनि वेट भिजिरहेको हुन्छ भिजेको कारणले गर्दा क्याल्सियम र फस्फरस डिजल्भ भएर हाम्रो दाँत कहिले विक हुन पर्ने थियो हेर तर हाम्रो एनी टाइम त्यो बोन्स भनेको हाम्रो माउथभित्र हुन्छ र माउथभित्र भिजेको अवस्थामा हुँदा पनि के हुन्न त भन्दाखेरि चाहिँ कहिले पनि यो दाँत चाहिँ यो टिथ कहिले पनि विक हुँदैन र त्यो विक नहुनुको कज के हो त भन्दाखेरि दिस के अरे टिथमा भएको जुन सेल छ द्याट इज नट कम्पोज अफ के त भन्दाखेरि बोन सेल इट मिन्स टिथभित्र चाहिँ के हुँदैन त भन्दाखेरि ओस्टियोसाइट भन्ने सेलहरू हुँदैन त्यसले गर्दा यो टिथमा भएको सेल अर्कै सेल हो जुन बोन सेलभन्दा धेरै नै फरक छ द्याट इज वाइ द टिथ इज नट कन्सिडर एज अ बोन्स है यो कुरो कहिले पनि नहुनु लाइकवाइज अब स्केलेटन सिस्टमको बारेमा कुरा गर्नुपर्दा के हुन्छ त भन्दाखेरि चाहिँ होल स्केलेटन सिस्टम इज डिभाइड इन्टु टु पार्ट्स टु टाइप्समा हामीले डिभाइड गर्छ मेरो पार्ट्स भन्ने पनि भयो टाइप्स भन्ने पनि भयो वान भनेको एक्जियल स्केलेटन अनि अर्को भनेको एपेन्डिकुलर स्केलेटन हामीसँग दुई किसिमको स्केलेटन सिस्टम दुई पार्टमा हामीले डिभाइड गर्छ र अब तिमीले स्क्रिनमा देखिरहेको छौ एक्जियल स्केलेटनको बारेमा कुरा गर्नु पऱ्यो भने के भयो त भन्दाखेरि एक्जियल स्केलेटन भनेको इट इज द स्केलेटन द्याट इज फाउन्ड इन द सेन्ट्रल बडी पार्ट अफ आवर बडी हाम्रो बडीको सेन्ट्रल पार्टमा पाइन्छ त्यो चाहिँ अब यो चाहिँ यस्तो खालको बोन्स चाहिँ हाम्रो कतिवटा हुन्छ त भन्दाखेरि बडीमा 80वटा हुन्छ
80 वटा के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ एक्जियल स्केलेटन हुन्छ भने एपेन्डिकुलर स्केलेटन भनेको चाहिँ के हो त भने द स्केलेटन द्याट इज फाउन्ड इन आइदर साइड्स अफ आवर बडी। हाम्रो बडीको साइडबाट हेर्दाखेरि जस्तो खालको चाहिँ मुभमेन्ट जस्तो खालको बोन्सहरू देखिन्छ त्यो साइडमा भएको बोन्सहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एपेन्डिकुलर स्केलेटन भनेर भन्छ र यो चाहिँ के हुन्छ त भन्दाखेरि 128 वटा हुन्छ र 128 अनि प्लस 80 गर्दाखेरि के हुन्छ त एक्ज्याक्टली 206 बोन्स हुन्छ हेर। यसमा धेरै फ्याक्ट्सहरू छन् हेर। फ्याक्ट्सहरू मध्येमा सबैभन्दा पहिलो कुरा गर्नुपर्दाखेरि चाहिँ अब एउटा टिथ इज नट कन्सिडर एज अ बोन्स होइन, भर्खरै भनिसकेँ बिकज टिथ इज नट कम्पोज अफ बोन्स एन्ड कल ओस्टियोसाइट्स त्यसमा हुँदैन। अर्को भनेको के हो भने लार्जेस्ट बोन्स, हाम्रो बडीको लार्जेस्ट अथवा लङ्गेस्ट बोन भन्यो भने हामी फेमर भनेर भन्नुपर्छ। यो फेमर भनेको खुट्टामा हुन्छ यानि कि लेग्समा हुन्छ, यो दुईटै खुट्टामा हुन्छ, राइट लेग्स र लेफ्ट लेग्समा दुईटा फेमर हुन्छ। यो दुईटा फेमर भनेको हाम्रो के हो त भने वान अफ द लङ्गेस्ट एन्ड लार्जेस्ट लेग भनेर यसो लार्जेस्ट बोन्स भनेर भनिन्छ। र स्मलेस्ट बोन भनेको चाहिँ के हो त भने स्टेप्स भनेर भनिन्छ। स्टेप्स इज द स्मलेस्ट बोन्स र त्यो भनेको हाम्रो कानमा पाइन्छ यानि कि एयरभित्र पाइन्छ। यो पनि अर्को एउटा फ्याक्ट भयो। अनि अर्को वान अफ द मोस्ट स्ट्रङ्गेस्ट बोन भनेर के हो त भनेर सोध्यो भने चाहिँ द्याट इज द एयर पिन्ना। यो पिन्ना भनेको यो एयरको जुन बाहिरपट्टिको जुन हाम्रो यो छाता जस्तो छ यो पार्टलाई हामीले के भन्छौँ त भन्दाखेरि पिन्ना भनेर भन्छौँ। त्यो यो सबैभन्दा स्ट्रङ्गेस्ट बोन हो इन द सेन्स द्याट बोन भनेको बेसिकली ब्रेक हुन्छ, क्र्याक हुन्छ होइन। तर यो बोन के हुन्छ भने एकदम फ्लेक्सिबल हुन्छ। यो जतिसुकै तिमीहरूले भाँच्न खोजे पनि मराकमुरुक पारे पनि के हुँदैन त भन्दाखेरि चाहिँ यो भाँचिँदैन हेर। इट मिन्स हामीले यसलाई स्ट्रङ्गेस्टको सट्टामा फ्लेक्सिबल बोन भन्यो भने हुन्थ्यो, यो पनि चल्छ चल्न चाहिँ। तर स्ट्रङ्गेस्ट बोन अथवा फ्लेक्सिबल बोन जब बडी भनेको एयर पिन्ना भनेर भनिन्छ। यो बोन चाहिँ कहिले पनि ब्रेक डाउन हुँदैन, भाँचिन्न अनि फ्लेक्सिबल हुन्छ यसको। र जतिसुकै टोवाले पनि यसले आफ्नो ओरिजिनल सेप आफै लिन्छ हेर। एक किसिमको लबर जस्तो बोन छ हाम्रो कानमा, त्यहाँबाट यसलाई हामीले चाहिँ स्ट्रङ्गेस्ट अथवा फ्लेक्सिबल बोन्सको रूपमा लिन सकिन्छ। यसलाई पिन्ना भनेर भन्छ। ओके, अब बाइ द वे हामी सबैले थाहा छ स्केलेटन सिस्टममा ह्युमनको स्केलेटन सिस्टम भनेकोमा त्यहाँ 206 वटा बोन्स हुन्छ हेर। 206 वटा बोन्स कसरी हुन्छ त? नाउ लेट अस काउन्ट इट। ओके, सबैभन्दा पहिला स्कल भनेको हाम्रो माथिको खप्पर भन्छ यसलाई। स्कल कन्सिस्ट 22 बोन्स। स्कलमा 22 वटा बोन्स हुन्छ। त्यसपछि यो आर्म्स भयो, यतापट्टि राइट आर्म्स र लेफ्ट आर्म्स। राइट आर्ममा 30 वटा बोन्स, लेफ्ट आर्ममा 30 वटा बोन्स। र दुईटालाई कम्पेयर गर्ने हो भने 60 वटा बोन्स आर्ममा हुन्छ। अनि त्यहाँबाट चाहिँ यता एउटा लेगमा 30 वटा बोन्स, अर्को लेगमा 30 वटा बोन्स। कि लेग पार्टबाट पनि 60 वटा बोन्स हुन्छ, आर्ममा पनि 60 वटा बोन्स। त्यसपछि त्यहाँबाट चाहिँ लेगमा पनि के हुन्छ भन्दाखेरि 60 वटा बोन्स हुन्छ। स्कलमा 22 वटा भयो। त्यसपछि त्यहाँबाट छातीमा जाउँ, छातीमा वरन हुन्छ। वरनमा के हुन्छ भने यतापट्टि 12 रिब्स र यतापट्टि 12 रिब्स यानि कि 12 पेयर्स अफ रिब्स यानि कि 24 वटा रिब्स हुन्छ। त्यसपछि त्यहाँबाट बिचमा के हुन्छ त भने एउटा बोन हुन्छ जसले रिब्सलाई होल्ड गरेर राखेको हुन्छ, त्यसलाई स्टर्नम भन्छ एन्ड द्याट इज 1 इन नम्बर है। स्टर्नम एउटा हुन्छ। त्यसपछि गएर चाहिँ अनि कम्मरतिर जाऊँ, कम्मरमा त्यहाँ 4 वटा बोन्स हुन्छ। त्यहाँ हामीले पेक्टोरल गर्डल भनेर भन्छौँ, 4 वटा पेक्टोरल गर्डल हुन्छ। त्यसपछि त्यहाँबाट सोल्डर गर्डल अथवा यसलाई पेल्भिक गर्डल पनि भनिन्छ। यसो के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ 2टा बोन्स हुन्छ। पेल्भिक गर्डलमा 2टा बोन्स होइन। अनि घाँटीनेरि एउटा बोन हुन्छ, त्यसलाई हामीले हायोइड भनेर भन्छौँ। स्क्रिनमा देखिरहेको छौँ त्यो एउटा हुन्छ हायोइड बोन्स होइन। यो सबै जोड्ने हो। अनि त्यसपछि लास्टमा चाहिँ एउटा कानमा पनि हुन्छ। कानमा यतापट्टि 3टा, अर्को कानमा 3टा यानि कि स्टेप्स 3 वटा बोन्स हुन्छ यानि कि एयरमा 6 वटा बोन्स हुन्छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ जोड्ने हो भने टोटल कति आउँछ त भन्दाखेरि चाहिँ 206 वटा आउँछ। सरी, त्यो हुनै सक्दैन, 213 वटा आउँछ। यो सबै जोड्ने हो भने 213 वटा आउँछ। अर्को कुरा भर्टिबल कोलम पनि भन्न बिर्सेछु। भर्टिबल कोलममा पनि के हुन्छ त भने 33 वटा भर्टिबल कोलम हुन्छ। भर्टिबल कोलमभित्र 33 वटा स्मलेस्ट बोन जोड्नुहुन्छ। यो सबै जोड्ने हो भने के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो 213 बोन्स इन आवर बडी हेर। यो बडीमा हाम्रो 213 वटा बोन्स देखिन्छ हेर।
तर हामीले के भनिरहेको छौँ त भन्दाखेरि 206 वटा बोन्स हुन्छ भन्यो। यो कहाँ हरायो त्यसो भए के भयो यस्तो यो भन्दाखेरि चाहिँ मिस्टेक कहाँनिर भयो त? मिस्टेक भनेको यस्तो भएको हो, यो 213 बोन्स भनेको चाइल्डमा हुन्छ। र भर्खर जन्मेको बच्चाको शरीरमा हाम्रो एडल्टको भन्दा बोन्स चाइल्डमा धेरै हुन्छ। तर जब के हुन्छ त भने एज बढ्दै जान्छ अनि जब हिँड्दै गएपछि के हुन्छ त भने भर्टिब्रल कोलममा भएको 33 वटा बोन्स फ्युज भएर लास्टमा 26 वटा हुन गइदिन्छ। र 26 वटा बोन्स हुन्छ र त्यो 26 वटा बोन्स भन्ने मतलब 33 बाट 26 हटाउँदाखेरि 7 बोन्स के हुन्छ त भन्दाखेरि चाहिँ गायब हुन्छ। र 7 वटा बोन्स डिजापियर भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ 213 माइनस 7 गर्दाखेरि के हुन्छ त हाम्रो बोन्स 206 हुन आउँछ। र द्याट इज वाइ अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के पनि भयो त भन्दाखेरि चाहिँ नम्बर अफ बोन्स फाउन्ड इन चिल्ड्रेन अथवा चाइल्ड अथवा बेबी इज मोर देन नम्बर अफ बोन्स फाउन्ड इन एडल्ट। यसको मतलब चाइल्डहरूमा 213 वटा बोन्स हुँदो रहेछ भने पछि गएर चाहिँ भर्टिब्रल कोलम फ्युज भएर चाहिँ 33 वटा नम्बरबाट 26 मा घटेपछि 7 वटा बोन्सको डिफ्रेन्सको कारणले गर्दा के हुन्छ त भन्दाखेरि 213 बाट 206 हुन आउँदो रहेछ। न लेट अस डिस्कस। अब आज चाहिँ हाम्रो सबैभन्दा पहिलो स्टेप भनेको हामी टाउकोबाट सुरु गर्दै जान्छौँ र त्यसपछि त्यहाँ बडीको तल हामी स्टेप चाल्दै जान्छौँ है त। सबैभन्दा आज चाहिँ हाम्रो डिस्कस गर्ने म्याटर भनेको स्कल हो। स्कलमा 22 वटा बोन्स हुन्छ एन्ड दिस स्कल चाहिँ सबै के हुन्छ फ्ल्याट बोन्सहरूबाट बनेको हुन्छ यो सबै बोन्सहरू र यो टाउकोमा मात्रै हुन्छ। र यसले चाहिँ के त भने डेलिकेट अर्ग्यान्स भनेको हाम्रो बेसिकली आई, एयर, त्यसपछि त्यहाँबाट गएर चाहिँ ब्रेन, यो चाहिँ यस्तो खालको डेलिकेट अर्ग्यान्सहरूलाई यसले प्रोटेक्सन गर्छ। एन्ड दिस स्कल इज डिभाइडेड इन्टु 2 बोन्स, एउटा क्र्यानियल बोन्स अनि अर्को चाहिँ फेसियल बोन्स। क्र्यानियल बोन्स भनेको टाउकोभन्दा माथिको बोन्सहरू हो अनि फेसियल बोन्स भनेको फेसतिर भएको, फेसमा देखिने खालको, फेसमा हेर्ने खालको, जसले राम्रो फेस बनाउँछ त्यो बोन्सहरू सबै के हो त भन्दाखेरि चाहिँ फेसियल बोन्स भनेर भन्छ। र कस्तो कस्तो हुन्छ, कहाँनिर हुन्छ, लेट्स सी। Let us start from cranium. Our cranium is formed by 8 flat irregular bones that provides a bony protection to the brains. अब यो सबै टाउकोतिर रिलेटेड कुरा हुन्छ। यो सबैले के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बडीको एकदम सेन्सिटिभ पार्ट, सेन्स अर्ग्यान्स भनौँ हामी बेसिकली ब्रेन अनि आइजहरूलाई चाहिँ एकदम सेन्सिटिभ पार्टहरू, एयर, यस्ता खालको जति सेन्स अर्ग्यान्सहरू हाम्रो टाउकोमा पाइन्छ त्यो सबै प्रोटेक्ट गर्ने काम गर्छ यो। र यो एकदम फ्ल्याट बोन्सहरू हो सबै यो। क्र्यानियम भित्र चाहिँ के हुन्छ त भने फ्रन्टल हुन्छ सबैभन्दा पहिला। यो फ्रन्टलको तिमीले देखिरहेछौ यो म यहाँ केही देखाएँ। अब यो पार्ट्सहरू देखाउन खोजिरहेको छु। फ्रन्टल भनेको यो निधारको हो। यसमा हामीले फ्रन्टल बोन भनेर देखिरहेछ। यो बोनलाई हामीले फ्रन्टल भनेर भन्छौँ र यो निधारको बोन हुन्छ। यो तिमीले देखिरहेछौ यो यस्तो खालको सेपमा, यो येल्लो कलरको सेपमा चाहिँ तिमीले देखिरहेछौ। हेर, यो हाम्रो निधारको बोन्सलाई हामीले फ्रन्टल बोन भनेर भन्छौँ एन्ड इट इज 1 इन नम्बर। यो एउटा मात्र हुन्छ। अर्को साइडमा जुन यो येल्लो कलरको जुन छ यसलाई हामीले पेराइटल बोन भनेर भन्छौँ। योलाई पेराइटल बोन, यो बोन दुईटा हुन्छ। हेर, यो टाउकोको बिचमा एउटा चिरिएको छ यसरी भाग अनि त्यसपछि यतापट्टि अर्को येल्लो कलरको अरेन्ज कलरको बोन्स छ यहाँ। यो दुईटा भएको भएर पेराइटल बोन्स चाहिँ कतिवटा हुँदो रहेछ त भन्दाखेरि चाहिँ दुईटा हुँदो रहेछ। हेर, अर्को भनेको के हो त भन्दाखेरि चाहिँ टेम्पोरल बोन। यो जुन यो ग्रीन कलरको छ यो बोनलाई हामीले टेम्पोरल बोन भनेर भन्छौँ। यो टेम्पोरल बोन यहाँ ग्रीन कलरको देखाएको छ। यो तिमीहरूलाई चाहिँ यो बोन हेरेर छुटाउन सजिलो हुन्छ भनेर हो। यो बोन यतापट्टि एउटा छ हैन, यो राइटपट्टि भयो अनि लेफ्टपट्टि हेऱ्यो भने अर्को पनि यतापट्टि पनि के छ त भन्दाखेरि चाहिँ ग्रीन कलरको यो पार्ट छ। उतापट्टिको जस्तो पार्ट यतापट्टि पनि त्यस्तै खाले पार्ट छ। यो दुईटा चाहिँ के भयो त भन्दाखेरि चाहिँ टेम्पोरल बोन भयो। यसरी चाहिँ हाम्रो बोनको फर्मेसन भएको हुन्छ। हेर, यो टेम्पोरल बोन्स पछि अब जाउँ हामी कता त भन्दाखेरि चाहिँ पछाडिपट्टिको यो जुन कलरको छ
यो कलरको यो कलरलाई हामीले ओसिपिटल बोन्स भनेर भन्छौँ। यो हाम्रो ब्याक एकदमै हाम्रो टाउको पछाडिपट्टिको बोन हो। यो पनि यो इमुभेबल हुन्छ, यो पनि मुभ हुन सक्दैन। यो एकदमै यो चाहिँ एडजस्ट भएको हुन्छ पछाडिपट्टि। यसरी चाहिँ यो पनि के छ त भने एउटा मात्रै छ। यसलाई अब ओसिपिटल बोन भनेको पनि के हो त भने इट इज 1 इन नम्बर भन्न पर्यो। त्यसपछि जाउँ हामी कहाँ भन्दाखेरि चाहिँ यो आँखाभित्र हामी बेसिकल्ली अब जान्छौँ। यो आँखालाई मैले जुम गरेर देखाइरहेको छु तिमीहरूलाई। यहाँ यो आँखाभित्र तिमीले के देखिरहेछौ भने त्यहाँ एउटा ग्रीन कलरको यो पार्ट, यसलाई हामीले स्फेनोइड भनेर भन्छौँ। यो स्फेनोइड यो ग्रीन पार्ट तिमीले देखिरहेछौ। यो स्फेनोइड एउटा आँखाभित्र, अनि यहाँ अर्को पनि आँखा छ। यो यतापट्टि अर्को आँखामा पनि यहाँ पनि के छ त भने ग्रीन पार्ट छ हैन। यो ग्रीन पार्ट भनेको एउटै बोन्स हो। यो तिमीलाई देखाउनलाई म यसरी उल्टाएर देखाउँछु। यो तिमीले जे देखिरहेछौ, यो जे देखिरहेछौ तिमीले यो ग्रीन पार्ट जति यो सबै एउटै बोन्स हो। हेर, त्यसले गर्दाखेरि चाहिँ यो राइट आइजबाट देखिएको बोन्स र त्यसपछि लेफ्ट आईमा देखिएको जुन बोन्स छ यो ग्रीन कलरको, यो सबै एउटै बोन हो। त्यही भएर चाहिँ हामीले स्फेनोइड बोन भनेको हामीले एउटा छ भनेर भन्न सकिन्छ। हेर है त, स्फेनोइड बोन एउटा भयो। त्यसपछि गएर चाहिँ इथोमोइड भनेर भन्छौँ। इथोमोइड भनेको चाहिँ तिमीहरूले कहाँ देखेछौ भन्दाखेरि चाहिँ हेर यो छ यो पार्ट यो जुन यो हल्का सेतो सेतो टाइपको छ, यसलाई हामीले इथोमोइड भनेर भन्छौँ। यो एउटा मात्रै आईमा देखिन्न, यो अर्को पनि आईमा देखिन्छ। यो अर्को पनि आईको पार्टमा हेर, यहाँनिर चाहिँ इथोमोइड पार्ट देखिरहेछौ तिमीहरूले। यो दुईटै एउटै बोन हो। हामीले यहाँबाट दुई ठाउँबाट हेर्दाखेरि चाहिँ दुईटा बोन जस्तो देखिएको हो, तर यो दुईटै एउटै पार्टबाट बनेको हुन्छ। यो सिङ्गल एउटा बोन हुन्छ। इट मिन्स के त भन्दाखेरि यो पनि के हो त भन्दाखेरि चाहिँ इथोमोइड बोन, र यो पनि के छ त भन्दाखेरि चाहिँ एउटा मात्रै हुन्छ। हेर, इट अकुपाइज द मिडल पोर्सन अफ द वाल अफ द अर्बिट। यो अर्बिट भनेको यो आँखाको यो जुन गोलो छ, यो आँखाको जुन यो सेप छ गोलो सेप, यो गोलो सेपलाई हामीले अर्बिट भनेर भन्छौँ हैन। यो अर्बिटको भित्रपट्टिको वाललाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो वाललाई चाहिँ इथोमोइड बोन्स भनेर भन्छौँ। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नाकलाई एडजस्ट गराउने काम गर्छ। हेर, अब अर्को पार्ट भनेको हाम्रो फेसियल बोन्स हो। फेसियल बोन्स र क्र्यानियल बोन्स भनेर छुट्टिएको थियो। हेर, क्र्यानियल बोन्स भनेको कतिवटा भयो त भन्दाखेरि चाहिँ यसमा हाम्रो अब फ्रन्टल एउटा, पेराइटल दुईटा हैन, टेम्पोरल दुईटा, ओसिपिटल एउटा, स्फेनोइड एउटा, त्यसपछि गएर चाहिँ इथोमोइड एउटा गरेर कति भयो त भन्दाखेरि 4, 5, 6, 7, 8 इट मिन्स 8 बोन्स आर फाउन्ड इन के त भन्दाखेरि क्र्यानियम बोन्स हैन। त्यसपछि जाउँ अब लेट अस टक अबाउट फेसियल बोन्स। फेसियल बोन्स भनेको द बोन्स द्याट इज प्रेजेन्ट इन द रिजन अफ फेसेस। अब फेसमा भएको, फेसमा बेसिकली 14 वटा बोन्स हुन्छ। हेर, पहिले जान्नुपर्ने कुराहरू यो 14 वटा बोन्स हुन्छ, र 14 वटा बोन्स मध्येमा सबैभन्दा पहिला अब म कसरी सुरु गर्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हामी म्याक्जिला भनेर भन्छौँ। यो पार्ट जुन छ यो दाँतको तलपट्टिको यो पार्टलाई हाम्रो म्याक्जिला भनेर भन्छ। यो पार्ट मैले उल्टाइ पुल्टाइ मैले देखाइरहेको छु यसरी। यो पार्टलाई हामीले म्याक्जिला भनेर भन्छौँ, जहाँ चाहिँ लोवर टिथ हैन, हाम्रो जुन चाहिँ स्कलमा मुभेबल बोन भनेको यसैलाई मात्रै भन्छ। हेर, म्याक्जिला हुन्छ। यो म्याक्जिला एउटा मात्रै हुन्छ हैन, सबै एउटै बोनबाट बनेको हुन्छ। यहाँ माथि टिथ हुन्छ, लोवर टिथ, यसलाई हामीले लोवर ज पनि भन्छौँ। हेर है, लोवर ज। अर्को पार्ट भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ फेसियल बोन्समा पर्छ। अर्को चाहिँ फेसियल बोन्सको म केही पार्टहरू तिमीलाई देखाउँछु। यो हाम्रो फेस रिलेटेड कुराहरू हुन्छ। जस्तै यो ग्रीन पार्ट छ, यो ग्रीन पार्टलाई हाम्रो जाइगोमेटिक बोन्स भनेर भन्छ। यो जाइगोमेटिक, यसलाई अर्को भाषामा चिक बोन पनि भन्छ। यो भनेको हाम्रो गालामा भएको बोन्स हो, र यो यतापट्टि एउटा साइडमा एउटा हुन्छ हैन, अनि अर्को पनि साइडमा यतापट्टि यो पार्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ चिक बोन्स हो हैन। यो भनेको हाम्रो फेसमा हुन्छ, गालामा हुन्छ। अर्को भनेको हेर, यो पार्ट तिमीले देखिरहेछौ,
यो पार्ट यहाँ दुईटा छ, यहाँ अहिले एउटा देखिएको हो हैन। यो ठ्याक्कै बिचबाट चाहिँ के हुन्छ त भने काटिन्छ। यहाँ दुईटा हुनुपर्ने हो तर एउटा मात्रै देखिरहेछ। यो नेजल बोन्स देखिरहेछ यहाँ। यो नेजल बोन्स यो नाकको डाडी हो, नाकको जुन सेप छ यो सेप यसले फर्म गर्छ। नेजल बोन्स पनि के हुन्छ त भन्दाखेरि 2 इन नम्बर हुन्छ। अर्को भनेको के हो त भने नाकको प्वाल भित्रको कुरा गर्दैछु मैले अब। यहाँ यो नाकको प्वाल भित्र गयो भने हेर यहाँ यो बोन्स यो यस्तो खालको कलरमा देखिरहेछौ तिमीहरूले। यो यसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि भोमर भनेर भन्छौँ। र यो भोमर दुईटै बोन के हो त भने यतापट्टिको यो सबै एउटै बोनबाट बनेको हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले एउटामा पाइन्छ भनेर भन्न पाइन्छ। हेर अर्को भनेको के हो त भन्दाखेरि चाहिँ अर्को पार्ट भनेको हामीसँग यहाँ यतापट्टि आँखाको साइडमा पनि हुन्छ। यो आँखाको साइडमा तिमीले देखिरहेछौ यो पार्ट, यसलाई हामीले ल्याक्रिमल बोन भनेर भन्छौँ। ल्याक्रिमल बोन भनेको यो आँखाको भित्रपट्टि पार्ट हुन्छ। यो यही निरी पार्टबाट चाहिँ हाम्रो आँसु निस्किन्छ। यो चाहिँ यसले बेसिकली आईलाई नै प्रोटेक्ट गर्ने काम गर्छ। यो चाहिँ यो ल्याक्रिमल बोन भन्छ। यतापट्टि यो लेफ्ट आँखा भयो, राइट आँखा भयो, अनि यतापट्टिको फेरि अर्को लेफ्ट आँखामा पनि के छ त भन्दाखेरि चाहिँ यस्तो खालको पार्ट छ यहाँ। यो पार्टलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो पार्टलाई हामीले ल्याक्रिमल बोन्स भनेर भन्छौँ। इट मिन्स के त भने ल्याक्रिमल बोन्स पनि के छ त भन्दाखेरि चाहिँ दुईवटा हुँदो रहेछ। अर्को भनेको यहाँ तलपट्टि पार्टमा तिमीलाई देखाइदिएछु मैले। अब यो पार्ट जुन छ यो पार्ट यसलाई हामीले प्यालेटाइन बोन्स भनेर भन्छौँ। यो प्यालेटाइन बोन्स यहाँ यतापट्टि यो साइडमा एउटा, यो साइडमा एउटा, दुईटा छ। हेर दुईटा भएको भएर यो चाहिँ के हुन्छ त भने प्यालेटाइन बोन्स आर अल्सो के त भन्दाखेरि 2 इन नम्बर प्यालेटाइन बोन्स छ। अब अझै लास्टमा गएर म तिमीलाई अब अर्को एउटा बोनको नाम भन्छु। त्यसलाई भन्छौँ हामीले के त भन्दाखेरि चाहिँ इन्फेरियर नेजल कन्केभ भनेर भन्छौँ। हेर यो इन्फेरियर नेजल कन्केभ भनेको नाकभित्र हुन्छ। मैले तिमीलाई जुम गरेर देखाइरहेको छु। हेर यो पार्ट अनि यो पार्ट, यो दुईटा पार्ट जुन देखिरहेछौ यो दुईटा पार्टलाई हामीले के भन्छौँ त भन्दाखेरि इन्फेरियर नेजल कन्केभ भनेर भन्छौँ। एन्ड इट इज के त भन्दाखेरि चाहिँ 2 इन नम्बर। यो दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुईटा हुन्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो फेसियल बोन्सहरूमा चाहिँ 14वटा बोन्सहरू हुन्छ। नाउ एकचोटि फेरि रिभाइज गरौँ। मेन्डिबल एउटा हुन्छ। म्याक्जिला दुईटा हुन्छ। जाइगोमेटिक अथवा यसलाई चिक बोन्स भनेर भन्छ, यो पनि दुईटा हुन्छ। भोमर भनेको एउटा हुन्छ। त्यसपछि त्यसपछि नेजल बोन्स दुईटा हुन्छ। त्यसपछि ल्याक्रिमल बोन्स आँखाभित्र हुने खाले बोन्स दुईटा हुन्छ। प्यालेटाइन भनेको यो तल हुने बोन्स भनेको हो। अनि इन्फेरियर नेजल कन्केभ प्यालेटाइन दुईटा हुन्छ। अनि त्यसपछि त्यहाँबाट इन्फेरियर नेजल कन्केभ यानि कि नाकभित्र हुने बोन्सलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इन्फेरियर नेजल कन्केभ भनेर भन्छौँ। यसरी चाहिँ यो हाम्रो ह्युमन स्कल कम्पोज्ड भएको हुन्छ। ल